सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन देहबाट आत्मा अलग भएर गयो। कुहु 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 गर्नेवाला पिँजडाको चराले आज भुर्र उडेर गइदियो। अब त्यो पिँजडा केवल लगेर पिँजडा रूपी देहलाई फाल्यो भने स्याल कुत्ता गिद्धले आएर लुचेर खाँदा रहेछन्। हाम्रो शरीर त अर्काको विष्टा हुँदो रहेछ। यदि लगेर जलाइदियो भने आगोले भस्म बनाउँछ, पानीले खरानी बगाउँछ, वायुमण्डलमा धुवाको माध्यमबाट उडेर जाँदो रहेछ। लगेर पानीमा बगाइदियो भने माछा गोहीले पानीमा साधे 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 लुचेर आहारा बनाउँदो रहेछन्। यदि खाडल खनेर माटोमा पुरिदियो भने माटोबाट बनेको शरीर किरा पर्दो रहेछ। माछा उत्पन्न भएर अहिले गलेर सडेर त्यही माटोमा गएर शरीर मिल्दो रहेछ। शरीरको प्रायोजन छैन, प्रायोजन छ त शरीरको छ। कहिले के चाहन्छ, कहिले के चाहन्छ यो शरीर। एकचोटि लगाएको वस्त्र नराम्रो भन्छ, अर्को वस्त्र खोज्छ। एकचोटि खाएको नमिठो भन्छ, अर्को खोज्छ। तर आत्माले केही पनि खोज्दैन। आत्माले राम्रो नराम्रोको अनुभव पनि गर्दैन, मर्दा पनि मर्दैन। जसरी एउटा रुखले पुरानो पातलाई फालेर नयाँ पातको इच्छा गर्छ, लिन्छ, त्यसै गरी शरीरले पुरानो कपडा फालेर नयाँ कपडा लिन्छ। त्यसै गरी यो आत्माले पनि यो देह पुरानो भयो, यसलाई छोड्यो, अर्को देहमा गएर प्रवेश गर्यो। त्यही हो आत्मा। अब यो आत्मा र देहको कनेक्सन भएको शरीर कच्चा छ। एउटा कागजको पुतलीलाई हामी लगेर आफू सुत्ने पलङ अगाडि सजाएर भित्तामा झुन्नाएर राख्छौँ। तर हाम्रो शरीर मरेपछि झुन्नाएर सजाएर राख्न नमिल्ने आत्माले छोडेको शरीरलाई लगेर फाल्नै पर्ने, सडाउनै पर्ने, गलाउनै पर्ने, नष्ट गराउनै पर्ने। फरक यति छ। कर्कलाको पात माथिको पानी जस्तै छ, कता ढल्ने कता ढल्ने थाहा छैन। अहिले ट्याउट्याउ गरिरहेछ, कहिले उडेर जान्छ यो पनि थाहा छैन। नजाऊ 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 भन्दा पनि मान्दैन। न गुरुले रोक्न सक्नु काल शिरमा घुम्न थालेपछि, न श्रीमानले, न श्रीमतीले, न पैसाले, न छोरा बुहारीले, न इष्टमित्रले, न रुँदा न कराउँदा न चिच्याउँदा मान्ने कसैले भनेको मान्दैन। आयो टप्प टिपी टपक्क बनाएर माथिल्लो लोकमा लग्यो। अब हाम्रो यतिन्जेलसम्मको खेल खत्तम भयो, देह नाश भयो। जय राम हरि बोल, हरि बोला झुट माया जानी। हरि बोला झुट माया जानी। 2 दिनको जिन्दगानी कर्कलाको। हरि बोला झुट माया जानी। 2 दिनको जिन्दगानी कर्कलाको। हरि बोला झुट माया जानी। 2 दिनको जिन्दगानी कर्कलाको।
बगलाको पानी पानी हो हाम्रो शरीर पानी हो पानी हो हाम्रो शरीर पानी हो सललल बगेर कता जानी हो सललल बगेर कता जानी हो पानी हो हाम्रो शरीर पानी हो पानी हो हाम्रो शरीर पानी हो सललल बगेर कता जानी हो सललल बगेर कता जानी हो इष्ट र मित्र मानव चोल रहेछ नि विचित छोरा छोरी इष्ट र मित्र मानव चोल रहेछ नि विचित छोरा छोरी इष्ट र मित्र मानव चोल रहेछ नि विचित स्वर्ग जाने एउटै छ बाटो सुन भक्त नढुङ्गनमा स्वर्ग जाने एउटै छ बाटो सुन भक्त नढुङ्गनमा स्वर्ग जाने एउटै छ बाटो सुन भक्त नढुङ्गनमा
बोले वैकुण्ठ निवास भगवानको हो। आमा सुखदेव स्वामीले ज्ञान विस्तार गर्दै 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 अगाडि बढिबक्सियो। त्यही बेला एकाग्र भावबाट भगवत भक्ति मार्गमा लाग्यौं भने तत्त्व ज्ञान प्राप्ति गर्नका लागि भगवानको चिन्तन गर्यौं भनेदेखि के भने 7 दिनको यो ब्रह्मश्रापबाट मुक्त हुन सकिन्छ भन्ने सिद्धान्तबाट राजा परीक्षितले अनसन व्रतमा मौन व्रत बसेर सुखदेव स्वामीको मुखबाट कथा सुन्दै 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 अगाडि बढ्नु भएको छ। सत्यम छतो किम कशिप प्रेसैर बाहो स्वसिद्धि भव वर्णै किम सत्यं जलो किम पुरुधान्य पात्र दिग्वत कलादौ सत्य किम दुकुलय। सत्संगको फल प्राप्त गर्नु छ भने केहीको इच्छा गर्नु हुँदैन। एकाग्र जग्गामा एकान्तमा बस्नुपर्छ। मुनेर एकान्त जीवनम ध्यान मन्त्रमा बसेर भगवानको चिन्तन गर्नुपर्छ। खानाका लागि मिठा मिठा प्रकारको इच्छा गर्नु हुँदैन। वृक्षमा फलेका फल टिपेर पानी खाएर आत्मा बचाउनु पर्छ। लगाउनका लागि नयाँ नयाँ वस्त्र अलङ्कारको इच्छा गर्नु हुँदैन। वृक्षबाट झरेका पातलाई बरको चोपबाट त्यसैको माध्यमबाट यो शरीरको गोप्य अङ्गलाई सुरक्षित गर्नुपर्छ। सुत्नको लागि महल पलङको इच्छा गर्नु हुँदैन। खुल्ला चौरमा गएर त्यही पात पतिङ्गर माथि डङरङ्ग लड्नुपर्छ। केवल त्यसरी एकाग्र भावबाट वैराग्यता प्राप्ति भयो भनेदेखि भगवानको सच्चा भक्त बनेर माथिल्लो लोक प्राप्त गर्ने हो। चाहे मिले सोना चांदी में, चाहे मिले रोटी बासी, चाहे मिले महल पलंग, चाहे मिले कुटिया खाली। यदि भोकै लागेको छैन भने खाने वस्तु परिकार प्रशस्त छन्, मन लाग्दैन। गोजीमा पैसा छन्, सोना चाँदी हीरा मोती छन्, पसल पनि ठाउँ ठाउँमा छ, किनेर खान मन लाग्दैन। अब भोक लागेको छ भने केवल सोना चाँदी हीरा मोतीले त्यो काम गर्न सक्दैन जुन काम एउटा बासी रोटीको टुक्रोले गरिदिन्छ, आत्मालाई बचाइदिन्छ। चाहे मिले रोटी बासी, चाहे मिले महल पलङ। निन्द्रा लागेको छैन भने लाखौं लाखको बेडमा गएर पल्टिँदा पनि निन्द्रा आउँदैन। यदि निन्द्रा लागेको छ भने त्यो लाखको बेड चाहिँदैन। खाली चौरमा गएर पल्ट्यो भने पनि आनन्दको साथ निन्द्रा आउने हो। लौ त मेरो राजन नभई विकारो नमान प्रदानम भनेर त्यो अवस्थामा विकार भाव जति हटिएर जान्छन्, आत्मशुद्धि हुन्छ भनिकन शाश्वत ब्रह्मज्ञानको बारेमा ज्ञान विस्तार गर्दै गर्दै अब धेरै प्रकारका देवताहरू छन्। त्यही धेरै प्रकारका देवता मध्येमा कुन चाहिँ इष्ट देवता मान्ने मोक्ष प्राप्तिको लागि भनेर परीक्षितले प्रश्न गर्दा सुखदेव स्वामीले सम्बोधन गर्न लाग्नुभयो। ऐश्वर्य प्राप्ति गर्नका लागि विष्णु भगवानको चिन्तन, रूपको प्राप्ति गर्नका लागि जगदम्बा भुवनेश्वरी आमाको चिन्तन, ज्ञान प्राप्ति गर्नका लागि सरस्वतीको चिन्तन, श्रीमान श्रीमतीको जोडा मिलेर बस्नका लागि अब सौभाग्य प्राप्ति गर्नका लागि देवादिदेव भोले बाबाको चिन्तन, राज्य प्राप्ति गर्नका लागि इन्द्रको चिन्तन, धन सम्पत्तिको वृद्धि गराउनका लागि धनका मालिक कुबेरको चिन्तन, बाजागाजा बजाउनका लागि विद्याधरको चिन्तन, गाउनको लागि गन्धर्वको चिन्तन, नाच्नको लागि अप्सराको चिन्तन, मोक्ष प्राप्तिको लागि अकाम सर्वकाम होदा मोक्ष काम होदा रदि भगवान गोविन्द परमात्माको नाम जप्नु, उनै गोविन्द भगवानको नाम संकीर्तनबाट मोक्ष प्राप्ति हुने हो। मोक्षको लागि भगवान नै सर्वोत्कृष्ट हुनुहुन्छ। अन्त्य नारायण स्मृति, हामी अन्तिम अवस्थामा मात्र भगवानलाई सम्झिने गर्छौँ। जहिले पनि दुःख त पर्छ। लौ मेरो बाबा भन्छौँ, बाबा कहाँ गए किन आउँथे। लौ मेरो आमा भन्छौँ, आमाले पनि वास्ता गर्दिनन् त्यो बेला। लौ मेरा बुढा, लौ मेरा बुढी, लौ मेरा छोराछोरी भन्दा भन्दै अन्तिममा हारी गुहारी गर्नको लागि पुग्छौँ। लौ मेरो ऐयानी भगवान, बेलैमा ऐयानी भगवान भनौँ न। ती ऐयानी बा हो, ऐयानी आमा हो भन्ने ठाउँमा ऐयानी भगवान भन्ने गरौँ त। त्यति दुःख भोग गर्नु पर्छ। माइत जान चिरिच्याट्टै परेर गएको, बुढासँग फोनमा बोल्दै गएको, त्यो तरङ्गले ड्याममा ठेस लाग्यो।
ऐया नि आमा हो अरे ल माइत पुग्नै भ्या छैन आमा के को सुन्थ्यौँ त्यहाँ ऐया नि बा हो भनिएछ र बाउ चाहिँ ऐना हेर्न कहाँ पुग्यो टोपी ढल्काएर ऐया नि बुढा भनिएछ बुढाले 3 दिनको छुट्टी दिएर पठाएको छ नि के सुन्दिरहन्छ ऐया नि भगवान भनिन्छ अब पहिले नै ऐया नि भगवान भन्यो भने मलमपट्टि बेलैमा लाग्थ्यो कि बेलैमा प्राथमिक उपचार हुन्थ्यो कि चिन्तनको प्रभावबाट धैर्यताको प्रभावबाट त्यसैले अन्त्य नारायण स्मृति जति नै मै हुँ भने पनि जति नै भगवानको विरोधाभास गरे पनि जति नै सत्यतालाई दण्डित गराए पनि त्यही व्यक्तिले अन्तिममा सम्झनेवाला भनेको त भगवान नै हो। भगवान मान्दैन एउटा व्यक्तिले मान्नुहोस् गाडी किनिएछ त्यो गाडी किन पूजा गर्न पर्छ स्वस्तिकको चिन्ह लेखेर पूजा गरेर रिबन झुन्नाएर धूप सल्काएर ल है मेरो यात्रा सफल बनाइदेऊ है धेरै नबिग्रियोस् है खर्च धेरै नआओस् है ल अन्तिममा गुहार्न परेको परेन जति घमण्ड गरे पनि गुहार्ने भगवानलाई पसलको सटर घुरुक्क बिहान तान्ने बित्तिकै धूप सल्काएर ल है आज पल्लो पसलमा नि आँखा नजाओस् त्यसको पसलमा नि आँखा नजाओस् बाटा हिँड्ने जतिको सबैको आँखा मेरै पसलमा गरोस् है आज धेरै व्यापार होस् है धेरै आम्दानी होस् है यो नबिकेर सिद्धिएका सामान कटोस् है आखिर त्यो धुप किन घुमाउँछौ त फाइदाको लागि अन्तिममा चाहिँदो रहेछ भगवानले जन्मिँदा भगवान नै मर्ने बेलामा भगवान नै गर्भमा लिएर यति राम्रो सृष्टि गरिदिने भगवान नै अन्तिममा चित्तमा लगेर आगो लगाएर खरानी बनाइदिने भगवान नै अन्तिम अवस्थामा गएर पाप र पुण्यलाई फिल्टर गरेर छानेर राम्रो काम गर्नेलाई वैकुण्ठ लगिदिने भगवान नै नराम्रो काम गर्नेलाई नराम्रो चोलामा परिवर्तन गराएर तातैका तेलमा लगेर डुबाइदिने दण्ड दिनेवाला पनि भगवान नै सबै भरोसा हुँदै उपाराला ठाकुरजीको जे गर्छन् जे गराउँछन् जे भयो जे बाँकी छ सबै उपरवाला भगवान भरोसा हुनुकै चिन्तन हुनेको भनिकन राजा परीक्षितलाई भागवत कथा शुभारम्भ गर्न लागि बक्सियो। अब भागवत कथाको प्रवचनको सुरुवात गर्न लागि बक्सियो। पद्मासनमा बसेर इष्टकुल देवतालाई नमस्कार गरेर थानीमानी देवी देवताको चिन्तन गरेर भागवत भगवानको ध्यान गरेर सुखदेव स्वामीले भागवत कथा शुभारम्भ सुरुवात क्रममा नमः परस्मै पुरुषाय भूयसे सदोतवस्थान निरोध लीलया गृहीत शक्तिर तृतीय देहिनां अन्तर्भवाय नपलक्ष्म वर्तमनि जसलाई माया गरेर जाँदा पनि मुक्ति दिने जसलाई ऋषि गरेर दानवीहरूले लडाई गरेर जाँदा पनि मुक्ति दिने जसलाई दुःखमा सुखमा सम्झिँदा जीवन स्तर अधोन्नतिबाट अवन्नति तर्फ लैजाने वाला दयाका सागर भगवान तपाईलाई मेरो नमो नमस्कार छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यत् बन्धनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदुनोति कल्मषं तस्मै सुभद्राश्रवस्य नमो नमः। जसको कीर्तनको प्रभावबाट जसको चिन्तनको प्रभावबाट जसको ध्यानको प्रभावबाट जसको मननको प्रभावबाट जसको दासी भक्त बनेर सेवा गरेको प्रभावबाट यस लोक र परलोकको पनि उद्धार गराइदिने वाला परमात्मा तपाईलाई मेरो नमो नमस्कार छ। किरात हुरन्द्र पुलिन्द पुल्कस आधिर कंकयवन कसादय यन्ये च पाप यदुपाश्रयश्रय शुद्धन्ति तस्मै प्रभु वैष्णवे नमः। जसको नामको महिमाको प्रभावले किरात भई होरान्द पुलिन्द पुल्कस आदि र कंका यवना खसादीहरू पनि भूषुनादेखि हात्तीसम्म मानवदेखि दानवसम्म सबैलाई जीवन उकास दिने सबैलाई मुक्तिको दान दिनेवाला भगवान तपाईलाई पनि मैले नमस्कार गर्न कहिल्यै छोड्दिनँ। श्रियं पतिर्यज्ञ पतिर प्रजापतिर ध्येयं पतिर लोकपतिर धरापतिः पतिर्गतिश्चान्दक विष सात्वतां प्रसिद्धतां मे भगवान सतां पति। लोक का पति यज्ञ का पति धरा का पति विश्वब्रह्मांड का पति लक्ष्मी का पति समस्त भक्त का पति पिताजी को रूप में
गुरु पनि तपाईँ, आमा पनि तपाईँ, बाबा पनि तपाईँ, बन्धुवर्ग आदि पनि तपाईँ, इष्ट देवता पनि तपाईँ, कुल देवता पनि तपाईँ, लोकपाल क्षेत्रपाल देवी देवता पनि तपाईँ, मनमा आएर विराजमान हुनेवाला पनि तपाईँ, जन्म मृत्युको चक्रबाट छुटाएर वैकुण्ठ पुर्याइदिनेवाला तपाईँ, प्रसिद्धतामले भगवान सतामपति तपाईँलाई मेरो नमस्कार। चिन्तन गरिए अब परीक्षितलाई 4 प्रकारबाट सृष्टि उत्पत्ति भएको कथा सुनाउन लाग्नु। 4 जात भनिएको छ। अहिले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रमा ल्याएर हामीले विभाजन गरेका छौँ, तर यो 4 जात भनिया होइन। 4 जात के अण्डज फूलबाट पैदा हुने कोही एक जात, उद्भिज केवल आफै उम्रिएर महान वृक्ष बनेर आफ्नो यात्रा अगाडि बढाउनेवालाको 2 जात, जरायुध स्वट्ट काटेर लगेर जमिनमा गाड्नाले भाब्रा पलाएर आउनेवालाको 3 जात हामी यही भित्र पर्छौँ। ऋतुदानबाट हाम्रो जन्म हुन्छ, हामी तेस्रोमा पर्छौँ। स्वदेज भनेको चाहिँ शरीरको मैल पसिनाबाट तैरी हुनेवाला उपियाउड जुम्रा लगाएको जन्मकन 4 जात भनिएको छ। अहिले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यही हो 4 जात भनिएको छ। 36 वर्ण भनेको चाहिँ राई, लिम्बू, कुमाल, अधिकारी, श्रेष्ठ, भट्ट, थापा, चौला गाई, गुरा गाई, यस्ता यस्ता हुना गाई होइन। 36 वर्ण भनेको चाहिँ बाट ज्ञासम्म गन्दै जाँदाको 36 वटा अक्षर नै 36 वर्ण हो। 4 जात भनेको चाहिँ अण्डज, उद्भिज, जरायुध वा स्वदेज, यो 4 जात हो। 36 वर्ण कदेखि यहाँसम्मको अक्षरलाई 36 वर्ण भनिन्छ। यो नेपाल एउटा सुन्दरमय फुलबारी बगैँचा हो जहाँ 4 जात 36 वर्णको सुन्दरता छ। अहिले हामी कसरी रूपान्तर गर्छौँ? शूद्र भनिएको छ, अपमान गरिएको छ। त वैश्य भनिएको छ, अपमान गरिएको छ। त क्षेत्री भनिएको छ, अपमान गरिएको छ। यी बाहुनवाद, बाहुन जस्ता बाहुनले खायो, बाहुनले भ्यायो भनिएको छ, बाहुनले अपमान गरिएको छ। बेकारमा न नाफा छ न घाटा छ। बाहुनवाद, क्षेत्रीवाद, वैश्यवाद, शूद्रवाद भनिरहेको छ। अब यो के रहेछ त? यसको बुद्धि बुझ्नुहोस्, सत्य बुझ्नुहोस्। एउटा पहिले सत्यता युगमा एक ऋषि हुनुहुन्थ्यो जसको नाम हो भक्तिश्री भन्नेवाला ऋषि। भक्तिश्री भन्नेवाला ऋषिका जन्मकन रहेछन् 4 भाइ छोरा। त्यही 4 भाइ छोरा मध्येमा जेठो छोरो धर्म कर्म गर्ने, पूजापाठ गर्ने, वेद पढ्ने, शङ्ख बजाउने, त्यही भएर बाजे पनि भनिन्छ। बाबु मेरो छोरो जेठा, तिमी ब्रह्मकुल सम्हाल है भन्नु। ब्रह्मकुलमा गयो जेठो। माइलो छोरो अलिकति डर लाग्दो पनि। बाबु तिमी सुरवान छौ, तिमीले क्षेत्रीय कुल सम्हाल है भनिदिनु भयो। क्षेत्र भनेको पृथ्वी, क्षेत्र भनेको हात, क्षेत्र भनेको शरीर। यो हातले शरीरको र पृथ्वीको प्रजाको रक्षा गर्ने भएको हुनाले उसको नाम हो क्षेत्री। माइलो छोरो क्षेत्री कुल सम्हाल्नपट्टि गयो। साइलो छोरो व्यापार व्यवसाय गर्न सिपालु रहेछ। कमाउनु पर्छ, जमाउनु पर्छ, भगवानको पूजा अर्चनामा तल्लीन हुनु पर्छ। भगवानको पूजा नगरिकन हाम्रो जीवन उकासिन सक्दैन। भगवानको चिन्तन नभइकन हामी माथिल्लो लोकमा जान सक्दैनौँ भनिकन चिन्तनको माध्यमबाट दान गर्ने, धर्म गर्ने, कर्म गर्ने, एक अर्कामा सेवाको भाव राख्नेवाला जसको नाम हो वैश्य। नेवार समुदायहरू वैश्यमा पर्दछ। वैश्यले पाएको त्यो राम्रोपन, वैश्यले पाएको त्यो सौभाग्यलाई हामी घाटा नगरौँ है। एउटा कुरो थाहा छ, कुनै मन्दिरमा, कुनै स्कुलमा, कुनै क्याम्पसमा, कुनै वृद्धाश्रममा गएर हेर्नुहोस् त, सबैभन्दा बढी दान दिनेवाला वैश्य नै छन्। शिलालेखमा हेर्नु, सम्पन्न पनि हुन्छ। ब्रह्मकुल भनेको मुख, क्षेत्री भनेको हात बाहु, शूद्र भनेको पेट, शूद्र भनेको थुप्रिने ठाउँ पर्छ। दाल भात अचार तरकारी जे छ मिठो नमिठो घाँटीबाट सुलुक्क बनाइदियो, थुत्रुक्क गयो, थुप्रियो, सम्पन्न। शूद्र भनेको चाहिँ पाउ, कट्टीदेखि तलको भाग। शूद्र भनेको चाहिँ कान्छो छोरोले, दाजुहरूले भनेको पनि नमान्नु,
बाबा आमाले भनेको पनि नमान्नु, काम पनि नगर्ने, जब पनि नगर्ने। मेरो बाबु छोरो काम छ, तिमी सुध्रिनुपर्छ बाबु, यता आऊ, जब गर, काम गर भनेको मान भनिकन सुधार्ने मतमा लागेको हुनाले बाबु तिमी सुधार्ने बाटो लाग, तिमीले शूद्रकुल सम्हाल है भन्छ। शूद्रकुलमा प्राय दयाको भाव हुन्छ, सेवा गर्न उनीहरू ज्यादै तत्पर हुन्छ, काम गर्न तल्लीनता हुन्छ, खट्न सक्छ। बुझियो नि? ब्रह्मकुल बाहुले 6वटा काम गर्नु भनेछ, पढ्ने, पढाउने, दान लिने, दान दिने र यज्ञ गर्ने, गराउने। 3 काम गरिया छन्, 3 काम पातालो छ बाहुनहरूको पनि। यज्ञ गराछन्, गर्न अलि पातालै छ, पढ्या छन्, पढ्न अलि पढाउन पातालै छ, दान लिया छन्, दिने कत्रा मनले दिने, घोडा रसाइहाल्छ। कहाँबाट छेत्रीले प्रजाको र पृथ्वीको हितको काम गर्न 2टा काम गर्न। वैश्य भनेको चाहिँ व्यापार व्यवसाय फस्टाउने, दान धर्म कर्म पूजा भक्ति मार्गमा बढी अग्र स्थानमा जाने, जसको नाम हो वैश्य। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार।